मेरो यो अकाउन्ट साउथ कोरियाको सर्भरमा रहेको छ। तपाईको कुनै पनि अकाउन्टमा भेरिफाई योर एजको समस्या आउँछ भने आज हामी त्यो समस्यालाई समाधान गर्ने कोसिस गर्नेछौँ। हेर्न सक्नुहुन्छ मैले यो एप्लिकेसन डाउनलोड गर्दा भेरिफाई गर्न लगाएको छ। यही समस्यालाई आज यो भिडियोमा समाधान गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार सबैलाई, म राजु, तपाईँ हेर्दै हुनुहुन्छ टेकराज युट्युब च्यानल। स्वागत छ एउटा नयाँ भिडियोमा। तपाईले यो फर्ममा आफ्नो कुनै पनि इन्फर्मेसन फिल नगर्नुहोला। आफ्नो नाम र डेट अफ बर्थ समेत यसमा फिल नगर्नुहोला। यो फर्मलाई फिलअप गर्नको लागि हामीले एउटा वेबसाइटको प्रयोग गर्छौं जसले फेक एड्रेस प्रोभाइड गर्दछ। तपाईको जुन सर्भर भए तापनि तपाई कुनै पनि ब्राउजरमा गएर आफ्नो सर्भरको नाम र फेक एड्रेस लेखेर सर्च गर्नुहोला। म अहिलेलाई साउथ कोरिया फेक एड्रेस भनेर सर्च गरेको छु। कुनै पनि एउटा वेबसाइट ओपन गर्नुहोला। तपाईले यो वेबसाइट प्रयोग गरेर फोन नम्बर समेत फेक पाउन सक्नुहुन्छ। यही वेबसाइटको प्रयोग गरेर तपाईले नेम, डेट अफ बर्थ, फोन नम्बर साथसाथै जेन्डर पनि सेम फिलअप गर्नुहोला। तलको अप्सनमा कुनै पनि परिवर्तन नगरी तल टिक गरी भेरिफाईमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको एज भेरिफाई हुन्छ र एप्लिकेसन पनि डाउनलोड हुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गरेर अवश्य जानुहोला। हामी फेरि भेट्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, गुड बाई।